आमी सबै रे देखेको सपना हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाल यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ लोकतान्त्रिक प्रणाली चाहिन्छ जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत संगठित सुदृढ जनशक्ति गतिशील ढंगले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ यिनै चीजहरू प्राप्ति गर्ने सन्दर्भमा यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ अब नेपालमा हिंसात्मक द्वन्द छैन अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन अर्थात नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ आजको निष्कर्षको ठूलो उपलब्धि आजको कामको ठूलो उपलब्धि त्यही हो अब नेपालमा द्वन्द छैन हिंसात्मक द्वन्द छैन र शान्ति छ केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र संघीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका चीन पाकिस्तान भारत श्रीलंका आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो त्यो तथ्याङ्क आएको थियो भरि बेलुका संयुक्त राष्ट्र संघले मूल्याङ्कन गर्ने हो भने कसरी गर्न जान्छ यसअघि नै नेपालको शान्तिको स्थिति त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला अब धेरै माथि पुगेको छ यसका लागि म विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु यस योगदान उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भएको छ एउटै कदमबाट यसै कदमबाट र यो साहसिक कदम हो जोसुकैले एउटा कार्यदिशा एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई भोट्न सक्दैन फेल हुन्छ त्यसमा तर उहाँ त्यसमा सफलतापूर्वक यो फर्स्ट ल्यान्डिङ होइन क्र्यास ल्यान्डिङ पनि होइन यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा सपनाहरूलाई पूरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ अघि नै